दर्शकबिन नमस्कार म सधैँ चाहिँ कानून र न्यायको सम्बन्धमा छलफल गर्ने क्रममा अर्को एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु विवाहको सन्दर्भमा बनेका सामग्री भिडियो सामग्रीहरूमा प्रतिक्रिया दिने क्रममा विभिन्न प्रतिक्रियाहरू दिनुभएको छ त्यसमध्ये एउटा दुई चारवटा प्रतिक्रिया के आएको छ भने 20 वर्षभन्दा सानो उमेरमा विवाह गर्ने भागेर विवाह गरिदिन्छन् छोरीहरूले बहिनीहरूले चेलीबेटीले महिलाले भनौँ केटीहरू भागेर बिहे गर्छन् अनि त्यहाँबाट 20 वर्षै पुगेका हुँदैनन् सन्तान जन्मिन्छन् त्यो बेलामा के हुन्छ सर भन्नुभएको छ विशेष गरी तिन चारवटा कुराहरू यसरी उमेर नपुगिकन कानुनले निर्धारित गरेको 20 वर्षभन्दा सानो उमेरका व्यक्तिहरूले उमेर नपुगिकन गरेका विवाहहरूको सन्दर्भमा आउने सबैभन्दा महत्त्वपूर्ण समस्या भनेको विवाह दर्ताको समस्या बिहे गरेपछि विवाह दर्ता हुनुपर्छ विवाह दर्ता भएन भने विभिन्न कुराहरूमा अप्ठ्यारो हुन्छ त्यसपछि सन्तान जन्मियो भने जन्म दर्ता कसरी गराउने बुवा आमाको जन्म विवाह दर्तै भएको छैन भने जन्म दर्ता कसरी गराउने भन्ने प्रश्न कतिपय वार्ड कार्यालयहरूले जन्म दर्तै गर्दा मान्दैनन् कतिपय अवस्थामा चाहिँ पारिवारिक असमानताका कुराहरू आउँछन् भागी विवाहमा जातीय असमानताहरू अहिले पनि हामीले सङ्घालेर ल्याएका छौँ हाम्रा संस्कारहरूमा आर्थिक असमानताका कारणले गर्दा परिवारले चाहिँ अस्वीकार गरिदिने अवस्थाहरू हुन्छन् यस्तो अवस्थामा ती महिलाले आफ्नो कानुनी अधिकारमा जानुपर्ने भयो पुरुषले पहिले त बिहे गर्यो तर पछि गएर चाहिँ फेरि बिहेबाट इन्कार गर्ने भाग्ने अवस्था आयो भने उनले आफ्नो लिगल राइटका लागि कसरी दावी गर्न सक्छिन् जबकि विवाह दर्ता पनि हुँदैन नागरिकता पनि बनेको हुँदैन विवाहसँग सम्बन्धित कुनै प्रमाणहरू पनि नहुन सक्छ त्यस्तो अवस्थामा के हुन्छ उनको अधिकारको सम्बन्धमा भन्ने विषयवस्तुहरू अत्यन्तै टड्कार हुन्छ जस जसले क्वेसन उठाउनु भएको छ उहाँहरूलाई सुझावको लागि म अत्यन्तै धन्यवाद दिन्छु यो तपाईँ हाम्रो समाजको अहिले विद्यमान निकै ठुलो समस्याको रूपमा आएको छ मुलुकी तत्काल प्रचलित मुलुकी ऐनलाई 2072 साल असोज 14 गते संशोधन गरेर 18 वर्षको त्यतिखेरको उमेर विवाह गर्ने उमेर 18 वर्षलाई संशोधन गरेर 20 वर्ष नपुगी विवाह गर्नु हुँदैन भन्ने कानुन आयो तर सामान्य रूपमा हाम्रा कतिपय अवस्थाहरूमा चाहिँ केटीहरूले केटाहरूले पनि 20 वर्ष नपुगिकन भागेर विवाह गरिदिन्छन् उनीहरूको विवाह गर्ने मन्जुरी हुन्छ दुवै प्रेममा पर्छन् अनि भागेर विवाह गरिदिन्छन् यो अवस्थामा विभिन्न प्रकारका समस्याहरू आउँछन् प्रथमत यो समस्यालाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने सन्दर्भमा अहिलेको कानुनले देखाएको अहिलेको कानुनले भन्न खोजेको विषयवस्तु हामी अभिभावक हौँ त्यसले गर्दाखेरि चाहिँ यस्ता विषयवस्तुहरूमा ती भागेर विवाह गर्ने बालबालिका अथवा 20 वर्षभन्दा मुनिका महिला र पुरुषलाई दोष दिने भन्दा पनि केटाकेटीलाई दोष दिने भन्दा पनि अभिभावकले आफ्नो अभिभावकीय दायित्वमा काहीँ कमजोरी गर्यौँ कि भन्ने कुरालाई हृदयङ्गम गरेर पहिले नै सचेत हुनुपर्छ भन्ने कुरालाई जोड दिन खोजेको म यो विषयवस्तु कानुनले प्रष्ट शब्दमा उल्लेख नगरी पनि यहाँ जोड्न चाहन्छु त्यसपछि गएर अब अहिले मैले यस भिडियोमा अघि मैले उठाएका प्रश्नहरूको सन्दर्भमा हेर्दा विवाह दर्ता गर्न सकिँदैन 20 वर्ष नपुगिकन गरेको विवाहको विवाह दर्ता गरिदिनुहोस् भनेर हामी काहीँ पनि दावी गर्न सक्दैनौँ किनभने 20 वर्षभन्दा अगाडि 20 वर्ष नपुगिकन विवाह गर्नु भनेको एउटा कानुनत अपराध हो 18 वर्षभन्दा मुनिको उमेरको विवाहलाई हामी बाल विवाह नै भन्छौँ अहिलेको सन्दर्भमा र 18भन्दा माथि 20 वर्ष नपुगी भएको विवाहलाई चाहिँ उमेर नपुगिकन गरिएको विवाह भनिन्छ ती विवाहहरू कानुनद्वारा वर्जित हुन् र कसैले गरे गराएन भन्ने छ त्यहाँ गराइदिने अभिभावक समेतलाई चाहिँ कानुनले दण्डनीय व्यवस्था गरेको छ यो सरकारवादी फौजदारी अपराध यसलाई बाल विवाह अन्तर्गत कारवाही हुन्छ यसरी अपराधको रूपमा कानुनले परिभाषित गरेको घटनालाई व्यक्तिगत घटना दर्ता ऐन अनुसार विवाह दर्ताको रूपमा अहिले दर्ता गर्न सकिँदैन मिल्दैन हामी त्यो दावी गर्न सक्दैनौँ स्थानीय तह वार्ड कार्यालयहरूले दर्ता गर्न मान्दैनन् किनभने विवाह दर्ता गरिदिनु भनेको पति र पत्नीको त्यो सम्बन्धलाई औपचारिकता दिनु हो तर कानुनले त्यसलाई बदर गर्नुपर्छ भन्छ बाल विवाह स्वत बदर भागी विवाह हो प्रथमत विवाह दर्ता गराउनै सकिँदैन सबैभन्दा ठुलो समस्या आउन सक्छ त्यसपछि एउटा प्राकृतिक रूपमा महिला शारीरिक रूपमा उनी सवलाङ्ग भइसकेकी हुन्नन् त्यो बेलामा पनि यदि विवाह भइदियो भने 20 वर्षभन्दा अगाडि नै विवाह भइदियो भने विवाह गर्ने उमेर नपुग्दै बच्चा जन्मिएको हुनसक्छ कतिपय स्थानीय निकायहरूले वार्ड कार्यालयहरूले त्यसरी जन्मिएको बच्चाको विवाह दर्ता गर्न इन्कार गरिरहेका हुन्छन् तर म यहाँ विनम्रतापूर्वक के अनुरोध गरौँ भने विवाह दर्ता चाहिँ गर्न मिल्दैन
तर जन्म दर्ता चाहिँ गर्न पर्छ। हाम्रो कानूनले हाम्रो संविधानले के भन्छ भने बाल अधिकार अन्तर्गत कुनै पनि बच्चाको जन्मने बित्तिकै नामाकरणको अधिकार जन्म दर्ताको अधिकारलाई राज्यद्वारा सुरक्षित गर्नुपर्छ भन्छ। यो संवैधानिक व्यवस्था हो, त्यो अनुसार कानुनहरू बनेका छन्। त्यसले गर्दा विवाह दर्ता नभएकै अवस्थाले मात्रै जन्म दर्ता गर्नबाट इन्कार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ होइन। कतिपय अवस्थामा माता पिताको नागरिकता नभएसम्म जन्म दर्ता गरिँदैन। तर जन्म दर्ताको सन्दर्भ चाहिँ कस्तो हो भने यहाँनिर स्थानीय वार्ड कार्यालयमा कार्यरत हाम्रा आदरणीय वडाका जनप्रतिनिधिज्यूहरू तथा कर्मचारी साथीहरूले पनि हेर्नुहुन्छ भने म अनुरोध गर्न चाहन्छु, जन्म दर्ता भन्ने विषयलाई विवाहसँग सम्बन्धित त हो, विवाह नभइकन बच्चा जन्मदैन, बच्चा नजन्मिकन जन्म दर्ता हुँदैन, तर त्यतिमा मात्रै सीमित गर्नु हुँदैन। किनभने अहिलेको सन्दर्भमा कहीँ बेवारिसी अवस्थामा फेला पर्यो बच्चा कुनै भने पनि त्यो बच्चाको मातृत्व पितृत्व पहिचान नभएसम्म पत्ता नलागेसम्म त्यो वंशजको आधारले नेपालको नागरिकता हुन्छ भन्ने छ। माता पिताकै पहिचान नभएको व्यक्तिको व्यक्ति चाहिँ नेपालको नागरिकता हुन्छ। नेपालको नागरिकता नागरिक बन्नुभन्दा अगाडि उसले जन्मदर्ता प्राप्त गरेको हुनुपर्छ अनि मात्रै नागरिकता पाइन्छ। त्यस्तो बाबुआमाको ठेगानै नभएको बच्चाको त जन्मदर्ता गर्नुपर्ने कानुनले प्रत्यक्ष अप्रत्यक्ष रूपले भनिरहेको छ भने बाबुआमा छन् तर उनीहरू विभिन्न कानुनले वर्जित गरेको अवस्थामा विवाहित छन् भने त्यसको त्यसबाट जन्मिएका बच्चाहरूको पनि जन्मदर्ता गर्नु हुँदैन भनेर चाहिँ कानुनले कहीँ पनि भनेको छैन। जुन कुरा कानुनले भनेको छैन त्यो कुरा गर्नुहुन्छ भनेर मान्नुपर्छ। त्यसै गरेर बहुविवाह कतिपय अवस्थामा बहुविवाह चाहिँ बदरभागी विवाह हुनसक्छ। अहिलेको सन्दर्भमा कानुनले बहुविवाहलाई चाहिँ दण्डनीय र बदरभागी विवाह मानेको छ। तर बच्चा जन्मिसकेको अवस्थामा त्यो बच्चाको संवैधानिक तथा कानुनी अधिकारको संरक्षणका लागि जन्मदर्ता हुनु जरुरी छ। बच्चोले जन्मिएर गलत गरेका होइन, कसैले बालविवाह अथवा बहुविवाह गरेर चाहिँ गलत गरेका हुन्। त्यो घटनाबाट जन्मिएको त्यो बच्चाले उसका माता पिताले गरेको सही गलत कामको परिणाम जन्ममैदेखि भोग्नु पर्दैन। यो गलत हुन्छ, यसरी यसलाई परिभाषित गर्नु हुँदैन, अर्थ गर्नु हुँदैन। बाल अधिकारलाई चाहिँ जहिले पनि हामी सुरक्षित गर्नुपर्छ र सम्मानित सर्वोच्च अदालतले जन्मदर्ताको सम्बन्धमा एउटा स्ट्रिक्ट आदेश फैसला नजिर सिद्धान्त के कायम गरेको छ भने जन्मदर्ता भनेको अत्यन्तै स्वाभाविक र बच्चोको पहिलो अधिकार, बच्चाको पहिलो लिखित डकुमेन्ट, सरकारी डकुमेन्ट हो त्यो, त्यसलाई बनाइदिनुपर्छ। जन्मदर्ता भन्दैमा कसैले कुनै पनि अधिकारको प्राप्त गरिहाल्छ भन्ने हुँदैन। जन्मदर्ता भन्दैमा कुनै व्यक्तिलाई भोलि नागरिकता प्राप्त नै हुन्छ भन्ने होइन। जन्मदर्ता गर्नु भनेको नेपाली नागरिकताको प्रमाणपत्र दिनु वितरण गर्नु होइन, त्यो अधिकार स्थानीय वार्ड कार्यालयको होइन। स्थानीय वार्ड कार्यालयहरूको काम भनेको मात्रै घटनाको दर्ता हुने हो, गर्ने हो। कहाँ के कुन अवस्थामा जन्मने घटना भयो भन्ने कुराको दस्तावेजीकरण गर्ने मात्रै कार्य जन्मदर्ता हो। भोलि त्यही जन्मदर्ताका आधारमा वास्तविक उसले पाउनुपर्ने अधिकार छ भने पाउला, तर म जन्मदर्ताधारी व्यक्ति हुँ, मसँग जन्मदर्ता छ, मलाई यो अधिकार पाऊँ भनेर उसले दावी गर्न नसक्ने अन्य प्रमाणहरूद्वारा अन्य विषयवस्तुद्वारा ऊ जन्मदर्ताकै ऊ नेपाली नागरिक ठहर्दैन भने उसले नागरिकताको दावी पनि गर्न सक्दैन, सम्पत्तिको दावी पनि गर्न सक्दैन, नागरिक अधिकारको दावी पनि गर्न सक्दैन। एउटा बाल अधिकारको सन्दर्भमा भएको अन्तर्राष्ट्रिय महासन्धिहरूको सन्दर्भलाई हेर्ने हो भने त कुनै विदेशी मातापिता नेपालमा आएर बसिरहेका छन् र जन्म कुनै बच्चाको जन्म हुन्छ त्यस्ता मातापिताबाट भने त्यो बच्चाको पनि जन्मदर्ता गरिदिनुपर्छ। हामीले गरिदिएको जन्मदर्ताका आधारमा ती विदेशीले आफ्नो देशमा गएपछि आफ्नो बच्चाको जन्मदर्ता गराउँछन्, किनभने त्यो जन्मदर्ता जन्म हुने घटना नेपालमा भएको छ, त्यसले गर्दा घटना दर्ता गर्ने हो। यसरी उमेर नपुगिकन भएको बाल विवाहबाट जन्मिएका बच्चाहरूको पनि जन्मदर्ता चाहिँ गरिदिनुपर्छ। अधिकारका सन्दर्भहरूको बारेमा म चर्चा गर्न चाहन्छु। उनीहरूका अधिकारहरूका सवालहरूमा गम्भीर प्रश्न चिन्ह आउन सक्छ, अंश पाउँछन् कि पाउँदैनन् भन्ने विषयवस्तुहरू हुनसक्छ। कतिपय अवस्थामा त विवाह गरेको कुनै प्रमाण हुँदैन भागी विवाहको। कतिपय अवस्थामा त फोटो समेत नभएका घटनाहरू हुन्छन्। कुनै विवाहमा एकछिनका लागि एउटा केटा र केटीले विवाह गरे, पति पछि केटोलाई मन परेन, केटीसँग भएको मोबाइल फोटाहरू लगायतका सम्पूर्ण कुराहरू खोसखास पारेर चाहिँ घरबाट निकाला गरिदिने
अवस्थाहरुको अनुभव हामीले गरेका छौं। त्यस्ता मुद्दाहरु आएका छन् अदालतमा, विवाह भएको छ तर देखाउन सक्ने अदालतलाई कुनै प्रमाण छैन, प्रष्ट शब्दमा मैले विवाह गरेको होइन भनेर जवाफहरु आउने गरेका छन्। यो अवस्थामा अदालतले पनि विवाह ठहर गर्नको लागि सारै गाह्रो हुन्छ। एउटा सामान्य अनुमान हिजोसम्म के गरिन्थ्यो भने कुनै पनि एउटा महिलाले विवाह नभएको हुँदो हो त एउटा अमुक पुरुषलाई त्यो मेरो विवाहित पति हो भनेर भन्न सक्दैन, त्यसले गर्दा विवाह भएकै होला भन्ने गरिन्थ्यो। तर आजको अवस्था त्यो पनि भएन। अदालतले त्यसरी आँखा बन्द गरेर कुनै निश्चित अलिकति पनि सानोभन्दा सानो प्रमाण नभइकन विवाह घोषणा गरिदिन पनि गाह्रो हुन्छ। त्यसले गर्दा मैले यो भिडियो बनाउनुको एउटा अभिप्राय के पनि हो भने कानुनले विवाह गर्ने उमेर बढाएको छ, यसले निकै ठुलो समस्या समाजमा गरिरहेको छ। तर कानुनको यसरी उमेर बढाउनुको एउटै मकसद के हो भने उमेर पुगिसकेपछि विवाह भयो भने सर्वाङ्गीण विषयहरू चाहिँ स्वसम्बोधित हुन्छन्। सबैभन्दा पहिले महिलाको उमेर स्वास्थ्यको सन्दर्भ अत्यन्तै सुरक्षित बनाउन सहयोग हुन्छ, त्यसपछि उनीहरूको अन्य विभिन्न प्रकारका अधिकारहरूले सुरक्षित गर्न सहयोग हुन्छ, उनीहरू एक प्रकारले शारीरिक मानसिक रूपमा म्याच्योर भइसकेका हुन्छन्, त्यो अवस्थामा गर्ने उनीहरूको निर्णय परिपक्व हुन्छ। त्यसले गर्दा यो विषयवस्तुलाई अब समाजमा लागू गर्नै पर्छ भनेर कानुन आएको। यो विषयवस्तुलाई यसरी नै कानुन र हाम्रा व्यवहारलाई एक समान रूपमा अगाडि बढाउनु पर्ने अवस्था हुँदा र अब लगभग यो कानुन फेरि ब्याक फर्कन सक्ने अवस्था नहुँदाखेरि हामीले जति पनि जानकार छौँ, यो भिडियो हेरिदिनुहुने आदरणीय महानुभावहरू लगायत जति पनि हामी जानकार छौँ, हामीले यो कानुनलाई समाजमा स्थापित गर्नका लागि आफ्नो स्थानबाट हुनसक्ने योगदान गर्नुपर्छ। र मैले अहिले भने यस्तै यदि गर्न सकिएन भने सबै अवस्थामा त सायद यस्तो अप्ठ्यारोहरू नआउला, तर जहाँ अप्ठ्यारो आउँछ त्यो अप्ठ्यारो साह्रै ठुलो अप्ठ्यारो हुन्छ। ती केटा र केटीका लागि मात्रै नभएर एउटा दुईवटा परिवार अनि परिवार त्यो समाजभित्र हुन्छ, समाज लगायतलाई यसले अप्ठ्यारो गर्न सक्छ। त्यसले गर्दा यो विषयवस्तुलाई न्यूनीकरण गर्न र जिरो बनाउनका लागि आफ्नो ठाउँबाट होस्टिङमा हैसियत गर्नै पर्नेछ, यसमा सहयोग गरौँ भन्दै यो विषयवस्तुबाट म आज बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा अगाडि सधैँ झन् यो भिडियोलाई लाइक गरिदिनु होला, मैले भन्नुपर्ने हुन्छ, सब्सक्राइब एकदमै गरिदिनु होला। जति आदरणीय महानुभावहरूले मेरो भिडियो हेरिदिनु भएको छ, यो सामग्रीहरू हेर्नुहुन्छ, उहाँहरूमध्ये 21%ले मात्रै सब्सक्राइब गर्नुभएको छ भनेर मलाई रिपोर्टिङ भइरहेको छ। भिडियो यो च्यानलले रिपोर्टिङ गर्छ, हेर्न सकिन्छ, त्यसरी देखाइरहेको छ। त्यसले गर्दा भिडियो हेरिदिनु हुने महानुभावहरूले त्यो रातो अङ्ग्रेजी अक्षरमा लेखेको सब्सक्राइब भन्ने ठाउँमा थिचिदिनु होला, त्यसले ब्यालेन्स पनि कट्दैन मोबाइलबाट, त्यसै गरेर मलाई अलिकति सहयोग हुन्छ। नजिकको त्यो बेल आइकनमा पनि थिचिदिनु होला, अल भन्ने ठाउँमा थिचिदिनु भयो भने त झन्झारो यो च्यानलमा मैले यसरी अपलोड गर्ने यस्ता विभिन्न प्रकारका कानुन र न्यायसँग सम्बन्धित भिडियोहरूको नोटिफिकेसन दिन्छ हजुरलाई, आयो अर्को भिडियो आयो भनेर जानकारी गराउँछ, हेर्न सकिन्छ। आवश्यकता भए आफ्नो सरकारको भए हेर्नुहोला, नभए नहेर्नुहोला, तर जानकारी गराउँछ। त्यसले गर्दा मेरो यस विषयमा पनि अनुरोध गर्दै आजको विषयवस्तुबाट बिदा लिन अनुमति चाहन्छु। नमस्कार।